Yeah. Uh -huh. धरोटीमा निस्किन्छु कि भन्ने पनि थियो एउटा मनमा भने होइन खासै यो बसबाट चाहिँ म निस्किनु होला भन्ने खालको एउटा चाहिँ त्यो फिफ्टी फिफ्टी उसमा थियो तर उनी चाहिँ त्यति एक्साइटेड पनि थिएनन् र त्यति निराश पनि थिएनन् यो कुरामा चाहिँ उच्चको जुन आदेश आउँछ त्यो आदेश चाहिँ फिफ्टी फिफ्टी रूपमा चाहिँ लिएका थियो उहाँले तपाईँहरूको कुरा भएको थियो भेट्ट त म फोनमा कुरा उहाँले त्यहाँबाट फोन गर्नु भएको थियो टाइम टाइममा फोनमा कुरा भइरहेको हुन्छ आज पनि फोनमा कुरा भएको छ मैले यो सर्कलहरू आए के भयो काठमाडौँमा हिजो के भयो र आज नेपालभरि के हुँदैछ भन्ने खालको कुरा पनि मैले जानकारी गराएको थिएँ र अहिले फोनमा पनि कुरा भयो उहाँ एकदमै खुसी हुनुहुन्छ ह्याप्पी हुनुहुन्छ र सबै जति पनि उहाँको सपोर्टमा हुनु भएको छ उहाँलाई थ्याङ्क यू सो मच यसै यसरी नै सधैँभरि माया गरिदिनुहोस् सधैँभरि यसरी सपोर्ट गरिदिनुहोस् भनेर उहाँको चाहिँ गुना उनी भयो त्यो पनि छ उहाँ के हुन्छ भने कसले गर्यो त मैले गरेँ कसले गरेँ पल्साको फ्यामिलीले बहिनीले गर्नुभयो पल्साको बहिनीले गरेन कि कसले गर्यो पल्साको थ्रोबाट चाहिँ मादतमा चाहिँ कसले गर्यो होस्टाइल कसले गर्यो त्यो कुरा त मिडियामा ल्याउनु पऱ्यो नि त यदि मैले गरेको छु भने मलाई कारवाही गर्नु पऱ्यो मलाई ल्याउनु पऱ्यो मिडियामा <laughs> एउटा पमाण त चाहियो नि त यो भन्ने मान्छेहरूले तपाईँले अस्ति हेर्नुभयो भने उच्चको जुन यो आदेश आउँदै गर्दाखेरि उच्चको चाहिँ यो जुन आदेश आयो यो चाहिँ पल्सालाई जेलभित्र हाल भने त होइन नि त ओके दर्शक नमस्कार तपाईँलाई स्वागत छ विशेष गरी नायक पल शाहलाई उच्च अदालत पोखराले पनि जिल्ला अदालत तनाउकै निर्णयलाई सदर गर्दै फैस आदेशलाई सदर गर्दै थुनामा राखेरै यो अनुसन्धान अगाडि बढाउनको लागि आदेश दिएसँगै यति बेला पल शाहको मुद्दा अब के हुन्छ र पल शाह सर्वोच्च अदालत जान्छन् कि जाँदैनन् उनका वकिलहरू सर्वोच्चमा जान्छन् कि जाँदैनन् वा जिल्लाकै फैसलालाई नै कुरेर बस्छन् यसको बारेमा पनि निकै चासो र सर्वत्र चर्चा छ र पल शाहले यति बेला के सोचिरहेका छन् र पल शाहले यो मुद्दालाई कसरी हेरिरहेका छन् भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ पल शाहका एकदम नजिकका साथी गणेश गिरीसँग जसले पल शाहलाई धेरै जसो भेटिरहनु भएको छ र यो मुद्दामा निकै नजिक पनि हुनुहुन्छ गणेशजी स्वागत छ के छ तपाईँले बुझ्नुभयो उच्च अदालतबाट जुन खालको फैसला आयो अन्त त्यसलाई आदेश आयो त्यो आदेश तपाईँहरूले सोचेको जस्तो थियो या त्यो आउँछ भन्ने अपेक्षा तपाईँहरूलाई थियो या कस्तो अवस्था थियो तपाईँहरू त रियाइ नै हुन्छ भन्ने खालको उसमा हुनुहुन्थ्यो होइन एकदमै थ्याङ्क यू सो मच यसमा चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो मनमा पनि अनि पलको मनमा पनि यो कुराहरू चाहिँ उच्चबाट चाहिँ अब पललाई धरोटीमै रिया गर्छ भन्ने खालको कुराहरू मनमा थिएन किनकि पहिला पनि पहिला पनि यो भएको कुराहरू नै हो यो कुराहरू मनमा थिएन तर हामीले चाहिँ हामीले कुरेको भनेको जिल्लाको अन्तिम फैसला नै हामीले कुरिरहेको हो यसमा के थियो भन्दाखेरि जुन जिल्लाले पहिला पल्सालाई चाहिँ जुन पूर्वपक्षमा राख्ने अझ छानबिन गर्नुपर्छ भनेर जुन आदेश थियो प्रायः सो चाहिँ यस्तो केसहरूमा चाहिँ मैले आफूले बुझेको र विशेष धेरै कानुन विज्ञहरूसँग मैले बुझ्दा पनि जिल्लाको फैसला नै उनीहरूले चाहिँ सदर गर्ने खालको उच्चको चाहिँ यो एउटा रुल्स पनि रहेछ र अनि जिल्लाबाट अन्तिम फैसला आउन बाँकी भएको हुनाले पनि हामी चाहिँ खासै त्यस्तो उ त थिएनौँ तर पनि कतिपय कुराहरू चाहिँ बिचमा बयानहरू फेरिको क्रिया यसले त्यो कुराहरू पनि नजरबन्द नजरमा राखेर सायद धलौटीमा रिया गर्छ कि भन्ने आश त थियो थियो तर पनि खासै त्यस्तो फुल रूपमा रिया नै हुनुहुन्छ भन्ने चाहिँ त्यो त्यति खाल सोचेको चाहिँ थिएन जस्तो डावालीका पायिकाले बकपत्रमा आफूलाई पल शाहले जबरजस्ती गराउने नगरेको भनेर उहाँको पिताले पनि बकपत्र दिइसकेपछि र उच्च अदालतले चाहिँ त्यो बकपत्रमा खासै ध्यान नदिएको वा त्यो बकपत्र नहेरेको भन्ने खबरहरू पनि आइरहेको छन् होइन के तपाईँले के बुझ्नु भएको छ यो बारेमा बारे एकदमै एकदमै एक त्यो चाहिँ के के छ के कस्तो एउटा चाहिँ मैले आफूले बुझेको के सिस्टम रहेछ भन्दाखेरि मैले त्यो कानुनको रूपमा पनि कानुन विशेष गरेर मैले बुझेको कुराहरू के रहेछ भन्दाखेरि जुन पहिला जुन फैसला गरियो प पल शाहलाई पूर्वपक्षमा राख्ने भनेर जुन फैसला गरियो त्यो मात्रै त्यो मिसेल चाहिँ त्यो मैसेल मात्रै उता जाने रहेछ अनि त्यही विषयमा मात्रै छ छलफल भएको बस भएको कुराहरू आयो बाहिर अब बिचमा बकपत्र फेरेपछि त्यो जुन बयानहरू फेरिएको छ त्यो बयानहरू चाहिँ उता नपठाइसकेको र त्यो अन्तिम निर्णयको लागि चाहिँ त्यो बयानहरू राखिएको कुराहरू पनि बाहिर आएको छ सुन्नमा पनि त्यही आएको छ र कानुन विशेष गरेर बुझ्दा पनि खास कुरा चाहिँ त्यही नै रहेछ जस्तो पल्सा चाहिँ के सोच्दै हुनुहुन्थ्यो जति बेला उच्चमा तपाईँहरूले अझ भनौँ जीको वकिलले उच्चमा मुद्दा दिनुभयो उहाँले जिल्लाको जुन मुद्दा आदेश थियो त्यो आदेशलाई चित्त नबुझेर उच्चमा तपाईँहरू जानुभयो पल्जी चाहिँ के सोच्दै हुनुहुन्थ्यो अब म रिया हुन्छु भन्ने सोच्नु भएको थियो कि के थियो पल्जीको चाहिँ त्यो चाहिँ कस्तो छ भने फिफ्टी फिफ्टी कुराहरू थियो मैले भने नि अनि उनको मनमा के भने म धरोटीमा निस्किन्छु कि भन्ने पनि थियो एउटा मनमा भने होइन खासै यो बसबाट चाहिँ म निस्किनु होला भन्ने खालको एउटा चाहिँ त्यो फिफ्टी फिफ्टी उसमा थियो तर उनी चाहिँ त्यति एक्साइटेड पनि थिएनन् र त्यति निराश पनि थिएनन् यो कुरामा चाहिँ उच्चको जुन आदेश आउँछ त्यो आदेश चाहिँ फिफ्टी फिफ्टी रूपमा चाहिँ लिएका थियो उसले तपाईँहरू बारम्बार पल सालाई भेट्न जानुहुन्छ पल सालाई भेट्दा आउँदा पल साको अवस्था कस्तो छ पल सासँग के कुरा हुन्छ उहाँको सोचाइ के छ के सोचिरहनु भएको छ कहीँ पलजीले फिल्मको स्क्रिप्ट पनि पढिरहनु भएको छ भन्ने कुरा आउँछ कहीँ पुस्तक पढिरहनु भएको छ भन्ने कुरा आउँछ के छ अहिले पलजीको अवस्था अब यस्तो छ त्यहाँ त भित्र बसेपछि एउटा टाइम पासको कुराहरू हुन्छ बिहान उठेबाट बेलुका सुत्ने बेलासम्म राति बाह्र नौ दस एघार बजीसम्म के गर्ने भन्ने खालको कुराहरू हुन्छ अब बिचमा टिभीहरू टिभी हेर्ने त्यसपछि गएर पत्र पत्रा पढ्ने बुक पढ्ने कुराहरू सधैँ छ अब तपाईँले जुन स्क्रिप्टको कुरा गर्नुभयो उहाँले एउटा स्क्रिप्ट पनि पढ्दै हुनुहुन्छ उसले चाहिँ एउटा स्क्रिप्ट पनि पढिरहेको छ फिल्मको स्क्रिप्ट अब निक्लिपछि त्यो फिल्म पनि गर्ने प्लानिङमा पनि अगाडि बढिरहेको छ निक्लिन्छन् भन्ने ग्यारेन्टी चाहिँ कसरी छ त्यो त यस्तो छ नि अब तपाईँले हेरिसक्नु भएको छ जुन सम्बन्धित जुन बालिका हुनुहुन्छ उहाँले चाहिँ बयान फेरिसक्नु भएको छ र उहाँको बाबाले पनि बयान फेरिसक्नु भएको छ अरू मान्छेले उस्काएर अरूले भड्काएर अरूले पैसाको प्रब्लम देखाएर यो कुराहरू हामीले गर्न बाध्य भयौँ हामीले गल्ती गऱ्यौँ भनेर उहाँले स्वीकारेको कुराहरू छ यो कुराहरू चाहिँ तपाईँहरूले न्युज मार्फत सुन्नु भएको छ र भोलि पल शाह त्यहाँबाट निक्लिँदै गर्दा पनि यो कुराहरू उहाँको बाबा पनि मिडियामा आउनु होला नाबालिका पनि मिडियामा आउनु होला उहाँले बोल्नु होला कसले भड्कायो कसले उचाल्यो भन्ने खालको त नै तपाईँ तपाईँ हाम्रो थाहा भएको कुरा हो किनकि उनी निर्दोष निर्दोष मान्छे बाहिर आउनै पर्छ तपाईँहरूको विश्वास पल शाहको विश्वास भनेको चाहिँ जिल्लाले तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ तपाईँहरूको भनाइमा तपाईँहरूलाई चाहिँ जिल्लाले फैसलामा चाहिँ तपाईँलाई न्याय दिन्छ र पलजी बाहिर आउनुहुन्छ भन्ने हो एकदम एकदम यो चाहिँ हन्ड्रेड पर्सेन्टै छ किनकि अब सबै कुराहरू बुझ्दाखेरि सुन्दाखेरि कि चाहिँ त्यो बयान फेरिएको हिसाबले उनी जो जसले आरोप लगाएको छ म बल कृपया भनेर जसले आरोप लगायो जसको नाममा केस हाल्यो भने उहाँको परिवारले उहाँ स्वयंले नै स्वीकारिसकेपछि म केही पनि भएको छैन मलाई कसैले उस्काए भनिसकेपछि त त्यहाँ त अरू उपाय त केही पनि छैन नि अब मुद्दा चलिरहेको छ होइन फैसला पक्कै पनि जिल्लाले गरिहाल्छ यो खालको जुलुस यो नाराबाजीले चाहिँ के अदालतलाई प्रेसर होला र अदालतलाई प्रेसर भन्दा पनि एउटा के भन्दाखेरि जुन पल आज त तपाईँलाई अर्को एउटा जानकारी पनि गर्छु आज चाहिँ नेपाल हरेक नेपालबाट हरेक ठाउँबाट चाहिँ एउटा आवाज निस्केको छ हामी यहाँ काठमाडौँमा चाहिँ एक बजीभन्दा अन्त पानी परेको कारण ढिला भयौँ एउटा आवाज निस्केको छ जस्टिफर पाल्सा यो चाहिँ कसैले भनेर होइन कसैले गराएर होइन सबैको मनमा पलप्रतिको एउटा सम्मान पहलप्रतिको माया सबै जतिले पललाई सपोर्ट गर्नुहुन्छ जतिले भगवान्सँग प्रे गर्नुभएको त्यो बिचमा जतिले पललाई आशीर्वाद दिनुभएको छ उहाँहरूले आफ्नो मनबाट चाहिँ आज नेपालभरि हरेक ठाउँबाट चाहिँ जस्टिसमा पल साह भनेर एक बजे अहिले सबै ठाउँबाट आवाज आइसकेको छ तपाईँको बुझाइमा जिल्लाको फैसला आउन कति समय लाग्ला मैले बारम्बार भन्ने गरेको छु मिडियामा बसेर म सामाजिक सञ्जालमा पनि मैले भन्ने गरेको छु एकदेखि डेढ महिनाको बिचमा चाहिँ पल्सा बाहिर आउँछन् भनेर अब त्यो त त्योभन्दा अगाडि हुन पनि सक्छ त्यही सेरोफेरोमा चाहिँ एक महिनाको एक एकदेखि डेढ महिनाको सुरुफेरोमा चाहिँ पल्सा बाहिर आउँछ जस्तो तपाईँले सुरुवातमा जब पल्साले आत्मसमर्पण गर्नुभयो प्रहरी समक्ष त्यति बेला तपाईँ पललाई भेट्ना रुँदै निस्किनु भएको थियो तपाईँ म यस्तो गीत गाउँछु दुई गाउँमा चाहिँ पलको म्यानेजर भएकोले पलका म्यानेजर रुँदै निस्केँ भन्ने खालका भिडियोहरू पनि देखियो अहिले आपु के छ तपाईँ रुँदै निस्किनु पर्ने सकि छैन छैन त्यो चाहिँ यस्तो कस्तो हुनुहुन्छ भने विजयजी होइन त्यो स्टार्टिङमा जब आफूसँग आफ्नो एउटा भाइ आफ्नो साथी होइन यस्तो मिलेर हिँड्ने मान्छे अब त्यो एक्कासी त्यो भित्र देख्दाखेरि चाहिँ त्यो मन नै एउटा भक्का निर आयो त्यो टाइममा होइन हेर्नै सकिएन त्यो त्यति बेला चाहिँ अलग कुरा थियो र अहिले बिचमा भेट्दै जाँदाखेरि अलिकति त्यो अर्कै कुराहरू आइरहेको अनि यो बयानको कुराहरू आयो अब हामीलाई के छ भन्दाखेरि त्यति बेला अब के हुने के हुने भन्ने खालको कुराहरू भइरहेको थियो अनि त्यो त्योबाट मनमा एउटा पीडा थियो भने अब अहिले चाहिँ केही खुसीका कुराहरू नयाँ बसन्त पालुवा पालुवा एउटा नयाँ पालुवाहरू बोलाएको छ त्यो कारणले गर्दा पनि अब मनमा चाहिँ त्यो पीडाभन्दा पनि अब केही केही बिस्तारै बिस्तारै खुसीका कुराहरू थपिदिएका छन् त्योबाट पनि उच्च अदालतले जिल्ला अदालतको आदेशलाई सदर गरे पनि जिल्ला अदालतबाट पल शाहलाई पूर्ण रूपमा रिहाइको फैसला आउँछ भन्नेमा तपाईँहरू चाहिँ विश्वस्त नै हो यसमा एकदम विश्व ग्यारेन्टी नै हामी विश्वस्त छौँ किनकि मैले अहिले पनि मैले जोडेँ फेरि पनि जोड्न चाहन्छु जो जसले केस हाल्नुभयो जो नाबालिकाले केस हाल्नु भयो म बलत्कृत भएर केस हाल्नु भयो जब उहाँले नै मलाई गरेको छैन मलाई कसैले उसकाएर मलाई भड्काएर मलाई पैसाको प्रब्लम देखाएर भनेर उहाँले स्वीकार्नु भएको छ उहाँको बाबाले स्वीकार्नु भएको छ भनेपछि यसमा पर्ने खालको कुराहरू केही पनि छैन अहिले पल्जीको अवस्था के छ त तपाईँ कति भयो आज पनि फोनमा मेरो कुरा भएको थियो भेटौँ त म फोनमा कुरा उहाँले त्यहाँबाट फोन गर्नुभएको थियो टाइम टाइममा फोनमा कुरा भइरहेको हुन्छ आज पनि फोनमा कुरा भएको छ मैले यो सर्कलहरू आएर के भयो काठमाडौँमा हिजो के भयो र आज नेपालभरि के हुँदैछ भन्ने खालको कुरा पनि मैले जानकारी गराएको थिएँ र अहिले फोनमा पनि कुरा भयो उहाँ एकदमै खुसी हुनुहुन्छ ह्याप्पी हुनुहुन्छ र सबै जति पनि उहाँको सपोर्टमा आउनु भएको छ उहाँलाई थ्याङ्क यू सो मच यसै यसरी नै सधैँभरि माया गरिदिनुहोस् सधैँभरि यसरी सपोर्ट गरिदिनुहोस् भनेर उहाँको चाहिँ गुना उनै त्यो पनि छ उहाँको चाहिँ चा। केही समय अगाडि पलका म्यानेजर कृष्ण जोशीको एउटा अन्तर्वार्तामा चाहिँ उहाँले चाहिँ यो हदगडी खोलेर बाहिर निस्कँदा त्यो यो जेलभन्दा कारभन्दा बाहिर जाँदाखेरि चाहिँ कस्तो होला भनेर एकदम धेरै त्यो एक प्रकारको त्यो कौतुहलता उहाँको जुन एउटा भनौँ त्यसलाई अलिकति पीडा पनि भनौँ त्यो खालको कुरा व्यक्त गर्नुभएको थियो भन्ने कुरा आएको थियो के छ तपाईँ कुरा काटिहालेँ मैले होइन यसमा <सीआ>, के छ भन्दाखेरि यो कुराहरू उहाँले बोल्नुभयो इन्टरभ्यूमा अब पल चाहिँ जन्मिँदै गर्दा गर्दाखेरि जेलभित्र बसेर त होइन नि त होइन उहाँले कुन आधारमा भन्नुभयो कृष्ण कृष्ण भाइले कुन आधारमा भन्नुभयो त्यो कुराहरू उहाँलाई थाहा होला तर यो कुरा मैले पलसँग पनि सोधेको <सीआ> थिएँ अब <सीआ> प त्यति <सीआ> बेला पलको के थियो भने हाँसो मात्रै थियो यसको मतलब के भन्दा उसलाई बारेमा किन के कुराहरू गर्नु भन्ने कुरा पनि होला पलको उसमा फेसमा त्यो देखिन्थ्यो मैले यस्तो यस्तो कुरा आएछ कृष्ण भाइले यो कुराहरू गर्नुभएको थियो जस्तै उहाँले केही कुराहरू गर्नुभयो त्यो कतिपय कुराहरू अब अलिकति उहाँले कुनै हिसाबमा हुन त मैले पललाई हेरेँ नजर र पलले मसँग बोल्ने कुराहरू अलग हुनसक्छ र कृष्ण भाइसँग गर्ने व्यवहार कृष्ण भाइलाई बोल्ने कुराहरू अलग पनि हुनसक्छ तर कृष्ण भाइले जुन कुराहरू बोल्नु भएको थियो पल यस्तो छन् यस्तो भएको छन् कान कम सुन्छन् अलिकति साइको टाइपको भएको छन् यस्तो खालको कुराहरू जुन आएको थियो अनि उसलाई चाहिँ यस्तो भएको छ यस्तो भएको छ र त्यो चाहिँ सरासर रूपमा चाहिँ त्यो गलतै त्यो अलिकति जब उनको इन्टरभ्यू आएको भोलिपल्ट म भेट्न गएको थिएँ सत्य साँच्चै कुरा गर्दाखेरि म भेट्न गएको थिएँ अनि त्यो कुराहरूलाई चाहिँ अलिकति मलाई पनि कृष्ण भाइको इन्टरभ्यू मलाई पनि कस्तो कस्तो नमजा सुरुमा चाहिँ मलाई त्यो उसले चाहिँ सक पनि बनायो त्यो इन्टरभ्यूले तर जब म भेट्न गएपछि अलिक कृष्ण भाइ पर्ने चाहिँ अलिकति मलाई पनि कस्तो कृष्ण भाइले केही कुराहरू त भन्ने खालको कुरा पनि लागेको थियो अनि पलसँग मैले कुरा पनि गरेका थिएँ यस्तो कुरा आज भन्दाखेरि जहाँसम्म लाग्छ पलले पनि अब कृष्ण भाइलाई केही कुराहरू त्यसपछि भनेको हुनुपर्छ त्यसपछि कृष्ण भाइ पनि बिडियामा लास्टबाट कुरा सोधेको त मिडियामा के आयो भने जस्तो नाबालिका गायिका र उहाँको पिताले चाहिँ यो बकपत्र जुन पछि चेन्ज भयो त्यो चेन्ज भएको चाहिँ होस्टाइल गरियो हो। पल्ले बिहेको आश्वासन दिएकोले गर्दा उहाँहरूले आफ्नो बोली चेन्ज गर्नुभएको हो भन्ने खालका न्युजहरू पनि सुन्ने के त्यो खालको खाल कुरा भयो अब यस्तो छ हेर्नु अब कस्तो भने तपाईँलाई म अर्को प्रसङ्ग पनि जोड्छु ल बिचमा के आयो भने पन्ध्र करोडको चलखेल भइरहेको छ एनजिआईएनजले भन्ने खालको कुराहरू भयो पल्ला पसाउनलाई पल्ला जेल हाल्नलाई पन्ध्र करोडको चलखेल भइरहेको छ भन्ने कुराहरू त तपाईँ हामीले मिडियामा पढेको कुराहरू त्यसमा पनि म म किन बोल्दिनँ भने मैले मसँग कुनै पनि एभिडेन्सहरू छैन मसँग कुनै पनि प्रमाण छैन पन्ध्र पन्ध्र करोडको चल्कल भएको प्रमाणहरू मसँग कुनै पनि कुराहरू छैन मैले पनि सुनेको कुराहरू कहाँबाट यो कुराहरू आयो कुरा थाहा तर होस्टाइल गर्ने कुराहरू पनि यो कुराहरू म के भन्छु भने कसले गर्यो त मैले गरेँ कसले गर्यो पल्साको फ्यामिलीले बहिनीले गर्नुभयो पल्साको बहिनीले गरेँ कि कसले गर्यो पल्साको तर्फबाट चाहिँ मादतमा चाहिँ कसले गर्यो होस्टाइल कसले गर्यो त्यो कुरा त मिडियामा ल्याउनु पऱ्यो नि त यदि मैले गरेको छु भने मलाई कारवाही गर्नु पऱ्यो मलाई ल्याउनु पऱ्यो मिडियामा त्यो एउटा प्रमाण त चाहियो नि त यो भन्ने मान्छेहरूले तपाईँले अस्ति हेर्नुभयो भने उच्चको जुन यो आदेश आउँदै गर्दाखेरि उच्चको चाहिँ यो जुन आदेश आयो यो चाहिँ पल्सालाई जेलभित्र हाल भने त होइन नि त तपाईँले हेर्नुभएको सामाजिक सञ्जालमा कतिपय मिडियामै तपाईँले न्युज पनि पढ्नु भएको छ मैले पनि पढेको छु तपाईँ हामी सबैले देखेका छौँ पल्सालाई चौध वर्ष जेल भयो बाह्र वर्ष जेल भयो भन्ने खालको कुराहरू आएको छ होइन कतिले देख गयो भयो जेल गयो भने त तिम्रो हिरो यो खालको कुराहरू पनि आएको छ कतिले टिकटक बनाउनु भएको छ कतिले स्टार्ट लेख्नु भएको छ कतिले न्युजमै पनि न्युज पनि हाल्नु भएको छ तपाईँ हामीले देखेकै छौँ यो चाहिँ के भन्दाखेरि होस्टाइल गरेर यो गरेर यो सबै आरोप मात्रै हो तर के भन्छन् त्यो भन्ने मान्छेहरू तपाईँले चामलमा हेर्दै गर्दा हामी बिहा जुन देख्छौँ नि यहाँ देख्छौँ नि हामी त्यही नै हो सयमा दुई चारजना मान्छेहरू त्यस्तो हुनुहुन्छ जसले चाहिँ त्यो स्टाटस लेख्ने त्यो फेक न्युजहरू हाल्न लाउने टिकटकमा भिडियोहरू हाल्न लाउने यो खालको भइरहेको छ यो होस्टाइल गरेको यो भनेको कुराहरू छैन सत्य कुरा के हो नाबालिकाले बुझ्नुभयो उहाँले उहाँलाई के भइरहेछ उहाँले किन यस्तो कुराहरू गर्नुभयो उहाँको बाबाले किन यो कुराहरू गर्नुभयो उहाँहरूले बुझ्नु भएको छ त्योबाट नै उहाँले चाहिँ गएर अदालतमा गएर सत्य कुराहरू बोल्नुभयो त्यही नै खुसीको कुरा बस थ्याङ्क यू तपाईँहरूले आशा गरे जस्तै तपाईँहरूको विश्वास जस्तै पल साह एक डेढ वर्ष एक डेढ महिनामा भयो भने पकै पनि पलको परिवार पलका फ्यानहरू अनि पलले जति पनि सामाजिक कार्य गरेर मन खुसी बनाउनु भएको छ ती परिवारलाई पक्कै पनि खुसी मिल्नेछ एकदमै एकदमै एकदम एक एक थ्याङ्क यू सो मच अनि पलका फ्यानहरूलाई पनि म भन्न चाहन्छु यति धेरै माया गर्नुभएको छ यति धेरै सपोर्ट गर्नुभएको छ अझ धेरै माया अझ धेरै सपोर्ट अझ धेरै आशीर्वादको खाँचो छ थ्याङ्क यू सो मच ओके दर्शकिन्द हामीले गणेश गिरीसँग कुराकानी गणेश जी जसले चलचित्र म यस्तो गीत गाउँछु दुईमा पलसाको म्यानेजरको रूपमा काम गर्नुभएको थियो गणेश जी जो पलसँग एकदम नजिक पनि हुनुहुन्छ र पलको पछिल्लो अवस्था के छ र मिडियामा आइरहेका खबरहरूमा कतिको सत्यता छ हामीले गणेशसँग गणेश गिरीसँग विषयमा कुराकानी गऱ्यौँ र गणेश गिरीसँग यो कुराकानी सक्छौँ तपाईँले पृष्ठभूमिमा विशेष गरी पललाई न्याय दिए भन्दै केही पलका फ्यानहरूले एउटा यहाँ माइतीगर मण्डलामा आन्दोलन पनि गरिरहनु भएको छ पक्कै पनि यो आन्दोलनले अदालतलाई प्रेसर त पर्ने छैन किनकि सम्मानित अदालतले आफ्नो निर्णय गर्ने हो तर उच्च अदालतमा जुन खालको सदर भयो त्यसको अर्थ जिल्लाले पनि अब फैसला सुनाउँदा के गर्छ भन्ने कुरा चाहिँ प्रतीक्षामा रहनेछ सा, पल्साको बारेमा के हुनेछ हामी अपडेट गराउँदा जानेछौँ आजको लागि हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार